हे राम्री देखे हामीलाई निर लाउँछ, नेचर नचोर पार्छौ कि डर लाउँछ फुला। हे अरु कुनै उपाय खोज्दिन, भाइ झै लायो नराम्रो सोच्दिन, बरु तिम्रो बुढालाई म नामला बिहे गरी भाइरल बनामला, फुला मायामा नभुला। हे छैन अझै उमेर त छाएको, बुढो भन्न कति रार लाएको, फुला मायामा नभुला। यो ज्यानी एक्लै छ ठुलो फलको, म जानी बेग्लै छ, फुला मायामा नभुला। हे हुन्न बाबु दुई पाइला टेकेर दङ्गै परे, तिम्रो जोस देखेर फुला मायामा नभुला। हे जसरी नि मेरै नै बनाउँछु, बडु तिम्रो बुढोलाई मनाउँछु, फुला मायामा नभुला। हे जबरजस्ती गर्दैछ कि नरन्देऊ बाबु, म भाइरल मान्दिन, फुला मायामा नभुला। नमस्कार, म रविन्द्र थापा। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसक्नुभयो, दुईजना हुनुहुन्छ, एकदमै बागलुङबाट हुनुहुन्छ दिपेन थापा भने, पछिल्लो समयमा निकै भाइरल अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ। यता देखिहाल्नुभयो डेली अनलाइन मिडियाबाट सुरुमा लिएको अन्तर्वार्तामा धेरै पोजिटिभ कमेन्ट गर्नुभएको छ तपाईँले। सुनिता बुढा हुनुहुन्छ सुर्खेतबाट, दुवैजना आज समय मिलेको छ, हामी दुवैजनासँग कुराकानी गर्नेछौँ। उहाँका दिनहरू कसरी बितिरहेका छन्, साङ्गीतिक जीवनका कुराकानी पनि गर्नेछौँ, साथै दुवैजना कलाकार भएको हिसाबले दोहोरी पनि जोड्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुवैजनालाई स्वागत गर्छु। स्वागत छ हजुर दुवैजनालाई। धन्यवाद। परिचय म दिइसकेँ होइन, अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ सुनिताजी तपाईँ? म त अस्ति मात्रै उहाँको होइन भर्खर आएँ, यस्तै हो, भेटघाटमै बिजी छु सबैसँग, यति नै भनौँ। तपाईँ लोक स्टार पनि जानुभएको थियो, किन बिचमा तपाईँ छुट्यो? यो चाहिँ मैले तपाईँलाई सोध्न मन लाग्यो। त्यस्तै हो, अब टप 20 परेन भनौँ होइन, मलाई त म बिरामी पनि थिएँ, ज्वरो आएर राति चाहिँ एकदमै अस्वस्थ भएर पनि त्यति गाउन चाहिँ सकिएन भनौँ होइन, त्यही होला। तपाईँको पहिलाको एपिसोड हेर्दा धेरैले राम्रो कमेन्ट गर्नुभएको थियो, सुनिताजी चाहिँ धेरै माथिसम्म पुग्न सक्नुहुन्छ भने आकलन पनि गर्नुभएको थियो, साथै हामी पनि तपाईँको सुरुमा आवाज सुनेका थियौँ, लोक स्टारको टप 10 पर्नुहुन्छ जस्तो लागेको थियो। एकदमै त्यो अपेक्षा त मलाई पनि थियो होइन, पक्कै पनि टप 5 पुग्छु होला भन्ने मलाई पनि आश धेरै थियो, भने जस्तो सोचे जस्तो नहुँदो रहेछ होइन, त्यही हो, प्रयास गरौँला आगामी दिनहरू। अनि दिपेनजी के छ अहिले खबर? एकदम आराम। पछिल्लो समयमा तपाईँ लाइभ डोरीमै बिजी हुनुहुन्छ, काठमाडौँ आएको कति दिन जति भयो? काठमाडौँ आएको 4 भयो, र लाइभ दोरी यस्तै इन्टरभ्यूमा अलिकति हजुरको साथ सपोर्ट माया पाइरहेको छु। के छ हिजो अस्ति कसरी दिन बिताउनु भयो, कता जानुभयो, को को कलाकारसँग दोरी गाउनुभयो? मैले धेरैचोटि गाएँ सारङ्गी संसारमा, यता आलापतिर, अनि आज यहाँ इन्टरभ्यू दिँदा दिँदै यही दिन बित्यो। तपाईँ भन्दै हुनुहुन्थ्यो आलापमा देवी दिदीसित पनि दोरी गाउने अवसर मिल्यो भने? हजुर हजुर हजुर। कस्तो भयो त्यहाँ चाहिँ? एकदम रमाइलो भयो। रमाइलो भयो हजुर। विशेष गरेर तपाईँ दोरी कलाकार हुनुहुन्छ, दोरी गीत गाउनुहुन्छ, सुन्दरजीको पनि हामीले सुनेकै हो होइन, आज पनि कुनै एउटा विषय प्रसङ्गमा एउटा दोरी गीत सुन्छौँ होला, कुन गाउनुहुन्छ तपाईँ दुवैजना? आज एकदमै मनपर्ने गीत फुला मायामा नभुला। म त खासै दोरीमा ऊ पनि होइन, प्रयास गर्नेछु। हुन्छ, होइन मनोबल हाँस्यो भने मनोबल गिराएको हुँदैन होइन, एकदमै उहाँले रोज्नु भएको छ, उहाँले नै गर्नुहुन्छ, भगवान् उहाँले रोज्नु भएको छ। हे मनको सबै तिर्सना मेट, बाग्लुङ्गेर सुर्खेते भो भेट, फुला मायामा नभुला।
तिर्सना मेट बाग्लुङेर सुर्खेते भो भेट फुल माया मन भुला ए फुल माया मन भुला हे तिमीसँग भेट भएको आजै हो भेटाउनी दिन पनि राजे हो फुल मायामा नभुला भेट भएको आजै हो भेटाउनी दिन पनि राजे हो फुल मायामा नभुला फुल मायामा नभुला हे मनको पीडा मनैमा लिँदछु भेट गराउनेलाई धन्यवाद दिँदछु फुल मायामा नभुला ए मनैमा लिँदछु भेट गराउनेलाई ए धन्यवाद दिँदछु फुल मायामा नभुला ए फुल मायामा नभुला हे मलाई पनि साह्रै मन परेको कति भयो काठमाडौँ झारेको फुल मायामा नभुल साह्रै मन परेको कति भयो काठमाडौँ झारेको फुल मायामा नभुल फुल मायामा नभुल हे अरू कुरा बिस्तारै छोडम भो पिरतीका कुरालाई जोडम भो फुल मायामा नभुल बिस्तारै छोडम भो पिरतीका कुरालाई जोडम भो फुल मायामा नभुल ए फुल मायामा नभुल धेरै पछि भेट भाइले त परिचय गरौँ न पहिले त फुल मायामा नभुल भेट भाइले त परिचय गरौँ न पहिले त फुल मायामा नभुल फुल मायामा नभुल हे मनको कुरा मैले नि बुझिछु बुढो भन्देऊ म पहिल्यै खुसी छु फुल मायामा नभुल ए पहिल्यै नै बुझिछु बुढो भन्देऊ म साह्रै खुसी छु फुल मायामा नभुल ए फुल मायामा नभुल हे छैन अझै उमेर त छाएको बुढो भन्न कति रार लाएको फुल मायामा नभुल उमेर त छाएको बुढो भन्न कति रार लाएको फुल मायामा नभुल फुल मायामा नभुल हे राम्री देखे हामीलाई निरर लाउँछ तिमीले पनि अचार छेउ डर लाउँछ फुल मायामा नभुल ए हामीलाई निरर लाउँछ नेचर नचुर पार्छौ कि डर लाउँछ फुल ए फुल मायामा नभुल ए फुल मायामा नभुल हे अरू कुनै उपाय खोज्दिन भाइ झैलायो नराम्रो सोच्दिन फुल मायामा नभुला
सोच्दिन भाइ झैलायो नराम्रो सोच्दिन फुल मायामा नभुल फुल मायामा नभुल हे बुढो भन्देऊ यो छाती पड्किन्छ भाइ नभन ए चराकै चर्किन्छ फुल मायामा नभुल ए पडकै पड्किन्छ भाइ नभन यो छाती चर्किन्छ फुल मायामा नभुल ए फुल मायामा नभुल म बहिनी जनाउला बुढो रामदेऊ बरु ज्वाइँ बनाउला फुल मायामा नभुल फुल मायामा नभुल हे पहिलेदेखि यो ज्यानी एक्लै छ ठुलो फलको मजानी बेग्लै छ फुल मायामा नभुल यो ज्यानी एक्लै छ ठुलो फलको मजानी बेग्लै छ फुल मायामा नभुल ए फुल मायामा नभुल हे हुन भोलि तिर तेरो आउँदो पर्छ बाबु जन हेरी सुहाउँदो फुल मायामा नभुल तिर तेरो आउँदो पर्छ बाबु जन हेरी सुहाउँदो फुल मायामा नभुल फुल मायामा नभुल हे मन नमिले जहिले निकल हुन्छ सानो ज्यानमा लुकेको बल हुन्छ फुल मायामा नभुल ए जहिले निकल हुन्छ सानो ज्यानमा लुकेको बल हुन्छ फुल मायामा नभुल ए फुल मायामा नभुल हे हुन बाबु दुई पाइला टेकेर दङ्गै परे तिम्रो जोस देखेर फुल मायामा नभुल दुई पाइला टेकेर दङ्गै परे तिम्रो जोस देखेर फुल मायामा नभुल फुल मायामा नभुल हे मेरो मनमा तिम्रो नाम लेखाउँछु सानै भए नि ठुलै पावर देखाउँछु फुल मायामा नभुल ए तिम्रो नाम लेखाउँछु सानै भए नि ठुलै पावर देखाउँछु फुल मायामा नभुल ए फुल मायामा नभुल हे मेरो बेत भइसक्यो हे र बरु बहिनी फकाउँछु एक फेर फुल मायामा नभुल भइसक्यो हे र बरु बहिनी फकाउँछु एक फेर फुल मायामा नभुल फुल मायामा नभुल हे जसरी नि मेरै नै बनाउँछु बडु तिम्रो बुढोलाई मनाउँछु फुल मायामा नभुल ए मेरो नै बनाउँछु मगाएर बुढोलाई मनाउँछु फुल मायामा नभुल ए फुल मायामा नभुल हे तिम्रै भलो छुकुरा गरेको किन मेरै पछाडि परेको फुल मायामा नभुल छुकुरो गरेको
हे मेरो मनले के गर्यो गर्यो सानो तिम्रो शिरसो बाप मन पार्यो फुला मायामा नभुला के गर्यो गर्यो सानो तिम्रो शिरसो बाप मन पार्यो फुला मायामा नभुला ए फुला मायामा नभुला हे तिमी पनि राम्रो त थियौ दुई चार वर्ष पछाडि जन्मियौ फुला मायामा नभुल राम्रो त थियौ दुई चार वर्ष पछाडि जन्मियौ फुला मायामा नभुल फुला मायामा नभुल हे बरु तिम्रो बुढालाई म नामला बिहे गरी भाइरल बनामला फुला मायामा नभुला ए बुढालाई म नामला बिहे गरेर भाइरल बनामला फुला मायामा नभुला ठुलो सानो भयो नि हे जबरजस्ती गर्दैछ कि रन्देऊ बाबु म भाइरल मान्दिन फुला मायामा नभुल गर्दैछ कि रन्देऊ बाबु म भाइरल मान्दिन फुला मायामा नभुल फुला मायामा नभुल हे उपाय भन अब म के गरौँ यही मङ्सिरमा भागेर बेगरौँ फुला मायामा नभुला अब म के गरौँ यही मङ्सिरमा भागेरै बेगरौँ फुला मायामा नभुला ए फुला मायामा नभुला हे बैसो बनले के गर्छ गर्छ नि घाटी हेरी हड मिल पर्छ नि फुला मायामा नभुल के गर्छ गर्छ नि घाटी हेरी हड मिल पर्छ नि फुला मायामा नभुल ए फुला मायामा आ निकै मिठो दोरी फुला मायामा नभुल बिहे गरेर भाइरल हुने विचार छ जस्तो लाग्यो भाइको एकदम साँच्चीकै भन्नुपर्दा सुनिताजी भन्दा सायद 5-7 वर्ष कान्छो हुनुहुन्छ होला तर यति सानो उमेरमा पनि सुनिताजी जस्तो मान्छेलाई ताक्नुभयो तपाईँले किन तपाईँलाई डर लागेन ताक्ने भन्दा पनि गीतको कुरा गीत नै सीमित हुन्छ एउटा यो दोरी मात्र हो हुन्छ भनेर हुँदैन त्यही भएर यो चाहिँ गीत मात्र हो के भन्नुहुन्छ सुनिताजी तपाईँ एउटा हुन्छ नि बागलुङमा भाइरल भएर अहिले यो काठमाडौँमा आइरहनु भएका दिपेन थापा हुनुहुन्छ तपाईँसँग दोरी गाउनुभयो होइन एउटा उमेरको हिसाबले पनि सानो हुनुहुन्छ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ भाइको आवाज चाहिँ साह्रै मिठो लाग्यो होइन एकदमै शब्द पनि एकदमै खतरा एकदमै राम्रो गाउनु हुँदो रहेछ भाइको अझै पनि साङ्गीतिक भविष्य उज्जवल होइन छ होइन कामना गर्दछु अझै भाइरल भएको थाहा पाऊँ होइन सुन्न तपाईँसँगै भाइरल हुने विचार गर्नु बिहे गरेरै भाइरल हुनुपर्छ भन्ने चाहिँ होइन होइन बाबु भाइरल हुनलाई अब आफूले प्रगति गर्दै गयो होइन आफूले केही कुरा गर्दै गयो भने भाइरल अवश्य पनि बाबु हुनुहुन्छ भन्ने मलाई विश्वास छ होइन उमेरको हिसाबले बिहे गर्ने दम्पतिहरू हुनुहुन्छ भाइरल हुनुहुन्छ तपाईँ पनि सायद भाइरल हुनुहुन्थ्यो होला सुन्दाजीले मैले बिहे गर्छु भनेर कुरा टार्दै जस्तो लाग्यो अब सबै कुरा भाइरलकै लागि मात्रै गर्नु हुँदैन होइन यज्ञ कुरा के हो भन्ने कुरा अब त्यो कुरा हो मलाई चाहिँ अब भाइरल हुनको लागि त जहाँ जे गर्दै पनि त हुन्छ नि होइन त्यसलाई चाहिँ म मान्दिनँ त्यो भाइरल भएको चाहिँ त्यो कुरालाई चाहिँ मलाई मनै पर्दैन त्यो भाइरलै
मात्रै हुनुपर्छ भन्ने होइन बाबु होइन एकदमै निरन्तरता आफ्नो कामलाई ध्यान दिनुपर्छ भाइरल हुनको लागि जे पाए त्यही जेपिटी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ दिपनजी तपाईँलाई कस्तो लाग्यो सुनिताजीसँग धेरै कलाकारसँग तपाईँले दोहोरी गाउनुभयो होइन पछिल्लो समयमा आजको दिनमा सुनिताजीसँग दोहोरी गाउनुभयो कस्तो लाग्यो कस्तो अनुभूति छ तपाईँलाई एकदम रमाइलो लाग्यो उहाँको स्वर पनि राम्रो छ राम्रै शब्द बनाउनु हुँदो रहेछ मलाई त एकचोटि भन्न नि गाह्रो भयो एकदम राम्रो छ र भगवान् सर भनेको दर्शक हुनुहुन्छ सम्पूर्ण अझै पहिला माया पाइरहेको छु अहिले पनि दर्शकहरूको माया अझै पनि पाऊँ भन्ने आशा गर्दछु जुन बिमा कुमार दिदीले गाउनुभएको फिल्मको गीत त गीत गाउनु छ यति बेला तिमीलाई पाउनु भन्ने सायद एकदमै माया गर्नुभएको थियो त्यो गीत चाहिँ होइन सबैले धेरै मन पराउनु भएको थियो थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैलाई हुन्छ म छुट्टामा गाइदिन्छु तिमलाई पाउन गाह्रो भयो जुन देउता भेटिनी झार छासो जान्छ पहिरो जुन ठाउँमा ठेके ठाउँमा हस्तरी भयो